यहाँभन्दा अगाडिको कथा प्रसङ्गमा प्रवेश गर्ने भन्दा अगाडि हामी एउटा भगवानको सुमधुर भजन श्रवण गरेर कथामा प्रवेश गर्नेछौँ। भन्नुहोस् भक्तवत्सल भगवानको श्री राम जय राम जय जय राम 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 श्री राम जय राम जय जय राम। जय रघुनंदन जय घनश्याम जय रघुनंदन जय घनश्याम जानकी वल्लभ सीताराम जानकी वल्लभ सीताराम श्री राम जय राम जय जय राम श्री राम जय राम जय जय राम श्री राम जय राम जय जय राम श्री राम जय राम जय जय राम। अयोध्यावासी राम भगवान की जय रघुनंदन जय घनश्याम जय रघुनंदन जय घनश्याम गोपी वल्लभ राधेश्याम गोपी वल्लभ राधेश्याम श्री राम जय राम जय जय राम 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 श्री राम जय राम जय जय राम। भक्तवत्सल भगवान को जय हो भागवत भगवान को जय विस्तार विस्तार जय भन्ने भक्तहरूको जय भागवत भगवान को अब मात्रै वैकुण्ठमा सुन्यो है त। सज्जन जब अश्वत्थामालाई 4 पाटा मुण्डन गरेर शिरमा भएको मणि निकालेर अर्जुनले शिविरबाट निकाल्नु भयो। निकालिसकेपछि अश्वत्थामाले प्रतिशोधको भावलाई लिएर अगाडि बढ्दा भए। त्यहाँबाट यतापट्टि भगवानले पञ्च पाण्डवलाई नदीका किनारमा लिएर जानुभयो। स्नान आदि गरेका कार्य गराएर अञ्जली दान गर्न लगाउनु भगवानले। आफ्ना सन्ततिहरूले मोक्ष गतिलाई प्राप्त गरिन् भनेर गङ्गा नदीमा स्नान तर्पण आदि गरेका सबै कार्य भगवानले पञ्च पाण्डवको माध्यमद्वारा गराउनु भयो। त्यहाँबाट भगवानले सबैलाई फर्काएर लिएर आउनुभयो र 3 चोटि सुन्दर सुन्दर यज्ञ गराउनु भयो भगवानले पञ्च पाण्डवलाई।
यसरी यज्ञ सम्पन्न भएपछि भगवानले पनि विचार गर्ने भयो, अब म यहाँबाट द्वारिका धामतिर प्रस्थान गर्नु पर्यो भनेर भगवानले सबैसँग बिदा लिनुभयो, आज्ञा लिनुभयो। अब म धेरै भए यहाँ आएको, अब द्वारिका धाम प्रस्थान गर्नु पर्यो भनेर भगवानले सबैसँग बिदा लिनुभयो र त्यहाँबाट प्रस्थान मात्रै गर्न आँट्नु भएको थियो सज्जन। त्यति बेला उत्तरा देवीको गर्भमा अभिमन्युको एउटा अंशले प्रवेश गरेको थियो। अर्जुनका छोराको नाम हो अभिमन्यु। अभिमन्युलाई चक्रव्यूहमा पारेर उनको पनि वध गराइएको थियो र उत्तरा देवी गर्भवती हुनुहुन्थ्यो। त्यति बेला अश्वत्थामाले त्यो गर्भमा रहेको शिशुको वध गर्नको लागि ब्रह्मास्त्र छोड्दा